ज्ञापन पत्रमा हामीले सिकारी सरदार बंसु गुरुङले गर्नुभएको योगदान 1824 मा सिन्धुलीगढीको युद्धमा उहाँले अंग्रेजलाई परास्त गर्नुभएको थियो। इतिहासमा कहिले पनि एसियामा उहाँले कहिले पनि त्यो हार्नु भएको थिएन। त्यस्तो महान योद्धालाई पनि सिकारी सरदार बंसु गुरुङको नेतृत्वमा सिन्धुलीगढीमा उहाँले हराउनु भएको थियो। त्यही सिलसिलामा हामीले उहाँलाई इतिहासमा उहाँ चाहिँ लेख्नेहरुको मात्रै हुन्छ भन्थ्यो, बहादुरीहरुको इतिहास हुन्छ भन्थ्यो, तर उहाँलाई चाहिँ कहिले पनि उहाँको इतिहासमा उहाँको नाम चाहिँ ओझेलमा परेको थियो। त्यही कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ राष्ट्रिय विभूति सम्मान गरियोस् भनेर एउटा हामीले माग गरेका थियौं र अर्को चाहिँ उहाँलाई हुलाक टिकटमा उहाँको नाम चाहिँ उहाँको प्रकाशन गरियोस् भनेर दोस्रो बुद्ध गरिएको थियो। र अर्को कुरा चाहिँ इतिहासमा उहाँको लेखन कार्यमा उहाँले दिएको योगदान, उहाँले गर्नुभएको अविस्मरणीय क्षणहरू, उहाँले गर्नुभएको युद्धका कुराहरूमा चाहिँ इतिहासमा लेख्ने काम भएको छैनन्, त्यो लेख्ने काम गरिनु पर्यो भन्ने कुरा भएको थियो। र त्यसरी नै उहाँको 2076 सालमा तनहुँ शुक्ला गण्डकीमा एउटा बंसु गुरुङ स्मृति प्रतिष्ठान गठन गरिएको छ। त्यस प्रतिष्ठानको लागि सरकारले चाहिँ केही बजेटहरू पनि विनियोजन गर्नुपर्छ भन्ने कुरा, यी चारवटा कुरा हामीले चाहिँ उहाँको लागि चाहिँ लेखिएर ज्ञापन पत्र दिएका छौं प्रधानमन्त्रीज्यूलाई। बंसु गुरुङ चाहिँ 1824 मा उहाँ चाहिँ एउटा सिकारी हुनुहुन्थ्यो र उहाँ चाहिँ शुक्ला गण्डकी तनहुँ पहिला फिरफिरे गाविस वडा नम्बर 8 जसपुरबाट उहाँ चाहिँ 1824 मा उहाँ चाहिँ एउटा सिकारी धनुषकाँड विद्यामा एकदमै निपुण थिए र उहाँले अरिङ्गलहरुदेखि लिएर जुनसुकै कुरालाई पनि उहाँले चाहिँ एउटा आफ्नो बसमा पार्न सक्ने क्षमतावान उहाँ हुनुहुन्थ्यो। र त्यसैले गर्दाखेरि 1824 मा अंग्रेजले चाहिँ जुन नेपालमा चाहिँ सिन्धुलीगढीबाट तिब्बत हान्ने एउटा उहाँको योजना थियो र नेपालमा जयप्रकाश नारायणको सहयोगले उहाँले चाहिँ बोलाइएको थियो। अंग्रेजका क्याप्टेन किनलोकले चाहिँ उहाँलाई बोलाएर त्यो युद्धमा उहाँ सरिक हुनुभएको थियो र यताबाट चाहिँ पृथ्वीनारायण शाहले चाहिँ उहाँलाई सेनानायकको रूपमा आफ्नो सेनामा उहाँले चाहिँ लिनुभएको थियो। त्यही सिलसिलामा उहाँले चाहिँ सिन्धुलीगढीमा जुन उहाँको युद्ध कौशल थियो, त्यो युद्ध कौशललाई उहाँले उपयोग गरेर त्यस बेलामा चाहिँ 2400 जना हतियारले सुसज्जित अंग्रेज सेनालाई चाहिँ उहाँले ढाड हान्नु भएको थियो। जुन त्यहाँ विभिन्न किसिमका युद्ध कौशलले आफूसँग भएको युद्ध कौशलले गर्दाखेरि उहाँलाई चाहिँ त्यसमा चाहिँ पराजय गराउनु भएको थियो।